हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज तपाईँलाई देखाउन गइरहेको छु डोल्पा जिल्लाको अति दुर्गम स्थानमा रहेको जगदुल्ला गाउँपालिका वडा नम्बर 1 हुरीकोट स्थितको यो गाउँ रहेको छ। यो गाउँ अब यो लगभग काठमाडौँ लेक जाने यता जगदुल्लाले ताल जानलाई सबभन्दा अन्तिम गाउँ हो यो गाउँमा। योभन्दा माथि बस्ती छैन, हिउँ परिरहेको छैन, अस्ति हल्का पऱ्यो, आज खासै छैन। यता माथि हल्का सेतो देखिरहेको त्यो चाहिँ जगदुल्ला ताल भन्छ चाहिँ। अनि यता यो हल्को भाग देखिरहेको यतातिर अनि किराँती मलाई जाने लिएको हो। चाहिँ हामी चाहिँ यो एउटा बारीमा स्याउ कटिङ गर्नको लागि म यहाँको स्थानीय दाइसँग आइरहेको छु। दाजुले स्याउहरू कटिङ गर्दै हुनुहुन्छ यहाँ। परिरहेको चाहिँ स्याउको बुट्टाहरू कटिङको लागि म यहाँको एउटा बुद्धिजीवी दाइसँग आएको छु। स्याउको हामीले यसरी कटिङ गरेर खाने यसरी यसो गरी कटिङहरू हानेको स्याउहरू कटिङ हाने। यतातिर माथितिर जङ्गल छ, जङ्गल बिचमा एकदम हारबार लगाएर बहुत देखिने गाउँ चाहिँ 1 नम्बर वडा हुरीकोट हो। देखिरहेको छ आकाश फेरि आज बादल आइरह पानी पर्ला जस्तो छ। फेरि पानी कि पानी पनि त्यहाँ हिँड्नुपर्छ। जाइयो दाइ फाइनली हामी अब यो स्याउहरूको बुट्टाहरू कटिङ भए पश्चात अब जाने तयारीमा छौँ। यहाँ चाहिँ यसरी आलु काटेर राखेको छ। यो अब बर्खामा आलु खनिसकेपछि अब आलु कुहिन्छ भनेर यसरी खाल्टोभित्र राखेर यो खाल्टोमा छ। यो खाल्टोबाट यहाँ झिकेर हिजो झिकेर लानुभएको अरे। अब यो खाल्टो यो बाँकी रहेछ। आलुहरू अनि यो चोतीहरू मुलाहरू यसरी गाडेर यता खाल्टोबाट पनि निकालिदिनु भएको छ। यो खाल्टोबाट पनि हिजो निकालिदिएको अरे। अब एउटा खाल्टो बाँकी छ, यो खाल्टोमा राखेको छ।
अनि हामीले स्याउको बुढाहरू फर्ममा यसरी कटिङ गरेर रिटर्न हुँदैछ। यसरी बारबेर जालीहरू यसरी बारहरू जालीहरू लगाएर राम्रोसँग बार गरेर घेरेर राख्नुभएको छ। हावा चलिरहेको छ कि उता पारी दिकतिर पनि हिउँ परिराखेन, अस्ति हल्का परिरहेको थियो त्यो बिलाइसक्यो। उता त्यो माथि हल्को त्यो कागमारा लेक भन्छ, त्यो लेकभन्दा त्यो मुनिको त्यो जुन अब त्यो रुख नभएको त्यो नाङ्गो डाँडो देखिरहेको त्यसमा किरा पाउने हो, त्यहाँबाट स्टार्ट हुन्छ कागमारा लेकमा। त्यो हुँदै त्यो अर्को लेक छ हिउँ परिरहेको, त्योभन्दा मुनिबाट भित्र छिर्छ त्यो कागमारा लेक, त्यहाँ चाहिँ हेरसाह पाउने एकदम राम्रो स्थान रहेको छ भने चाहिँ अर्को चाहिँ यताभित्र जगदुल्ला ताल भन्छ, माथि हिउँ परेको डाँडो थियो। त्यहाँबाट 2 दिन लाग्छ त्यहाँ पुग्न। त्यहाँ गएर त्यो लेकमा पनि टन्न किरा पाउँछ। अस्ति आग लागेकोले गर्दा त्यो माथि यो हल्को छुरुपुरी कालो भात जलेको छ, आग लागि भएको थियो अस्ति। अब सबै स्थानीय मान्छे जानुपर्ने हो, तर नगएरै आगो निभ्यो। त्यहाँ माथि एउटा खोला भएको कारणले, खोला भन्दा यता आएन, माथि इन्जिन भयो त्यहाँ। योभन्दा मुनि पनि यहाँ जमिनहरू छ, जमिनहरू पनि खेतीयोग्य नै हो। मकैहरू लगाउँदो रहेछ, आलुहरू, त्यसपछि सिमीहरू प्रशस्तै पाउँछ यहाँ। उता चाहिँ हाम्रो भेरी नदीको उद्गम स्थल यतातिर पर्छ भने एउटा, अर्को चाहिँ उता जुनै साइडमा पर्छ, चाहिँ डोल्पा जिल्ला को यो 2टा खोला चाहिँ त्रिवेणीमा मिक्स भएर भेरी नदी बनेर जान्छ त्यहाँदेखि भने तल जहाँ रोडको रिम्ना बजार पुगिसक्यो भने चाहिँ सानो भेरी ठुलो भेरी 2टा मिक्स भएर त्यहाँ चाहिँ ठुलो भेरी भेरी नदी बनेर जान्छ। उता चाहिँ सानो भेरी भन्छ नि, यता गएर ठुलो भेरी भन्ने उताको हाम्रो चलन छ। उजाड छ, हरियो भन्ने कुरो केही पनि छैन, यो रुखहरू मात्र हो, भुइँमा जताततै सुकेको छ। यो हाम्रो गाडी हिँड्ने पुल, हाम्रोतिर पक्की पुल हुन्छ, यतातिर चाहिँ यो काठको पुल हुँदो रहेछ। खोला यो खोलाको ट्याक्क लगाएर पुलमा काठको पुल। यो चाहिँ गाडी हिँड्न लगाएको हो, यो काटे पुल त्यो हुन्छ। यहाँ चाहिँ काठको पुल, काठको पुलमा सरर जिम हिँड्छ त्यस भारी ट्र्याक्टरहरू आयो भने चाहिँ यता लोडर ट्र्याक्टर आयो भने यता खोलाबाट हिँड्छ भने चाहिँ जिरो चाहिँ यसरी हिँड्छ काठको पुल। यहाँ माछा पाउँदैन, तर बच्चा बच्चीहरू पुरै माछा मार्छु भनेर यहाँ पुरै बसिरहेको त सिसा बुढाएर माछा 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 कहाँ छ? खै त माछा माछा ओए माछा खै? तेरो नाम के हो? तेरो नाम के हो भन् त? सिजन के? बडल सिजन महत्रा। ए तेरो नाम के अरे भन् त? टिप्पन। तेरो नाम के हो? विराज। तेरो राइट। तेरो नाम के हो? त उसको यता हेर त। ओ किसने? तेरो बुवा नाम के हो? तेरो बुवा नाम तीर्थको छोरा हो? खै यो धन हान त, खै हेरौँ, खै धन हान त हेरौँ। कहाँ छ यसको गोली?
ल खै खै धनुष हान त ल सानो नानी बाबुहरू यो धनुष हान्ने भने रमाउँदै खोलामा बसिरहेको यस्तो चिसोमा पनि ए मलाई नहानेछ फेरि ए अरे आँखा फेरि ओहो खोलामा गयो हेर अब ला भेट्यो भेट्यो ए दिप्पन त हान्द भाइ माछा भाग्यो माछा माछा भाग्यो माछा त्यो खोलाको त्यो तल पुल छ मान्छे हिँड्नको लागि यताबारी डाँडा छ उतातिर गाउँ छ भनेपछि अनि यो उतातिर पनि भित्ता छ चाहिँ हाम्रो गाडी नलाउनको काठमाडौँ हो यो बच्चाहरू यो पुलभन्दा मुनि ट्याक्कै सर्लो लगाएर यसो रमाएर खोला ए केटा हौ तिमीलाई चिसो भएन भएन जाडो भएन आहा तिमीहरू यो खोला तर्न सक्छ खोला तर्न सक्छ पौडी खेलेर कि तरेर अहिले हान्न सक्छ अहिले हान्न सक्छ कसले सक्छ यो धनु कसले बनाइदिया त कसले बनाइदिया ए गोरे के बनाउने हो त्यो के बनाउनु लाग्छ त दिप्पन हेर त त्यो सिगन फाल्दा जा त्यहाँ जा बाबु जा त्यहाँ पानीमा बोज्छ रमाइलो भा ओके अहिलेसम्म मेरो भिडियो हेरिदिएर मलाई सहयोग गर्नु सबै साथीहरूमा नमस्कार गर्दै भिडियोबाट म सानो बाबु नानीहरूको सानो क्लिप दिएर अब रिटर्न हुँदैछु है रमाइरहेको यसो हेरेर निस्केर आयो दिप्पन ओके नमस्ते बाई सी यू नानी बाबाहरू खेलिरहन् योभन्दा यहाँ पारितिर यस्तो जङ्गल भएको छ यहाँ पनि जानु लागिसक्यो पारितिर जङ्गल छ